सबैमा नमस्कार। लायन मनबहादुर रोका, लायन्स क्लब्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 B1 नेपालको हाल डिस्ट्रिक्ट गभर्नर। मेरो परिचयको कुरा गरिरहँदाखेरि म वैशाख 1 गते 2031 सालमा बागलुङ जिल्लाको पैबाटा भन्ने ठाउँमा जन्मेको हो। मैले एसएलसी सम्मको शिक्षा पैबाटामा नै आर्जित गरेर 2048 सालमा काठमाडौँमा प्रवेश गरेसँगै मैले उच्च शिक्षा हासिल गर्ने क्रममा उच्च शिक्षा हासिल गरिसकेपछि व्यावसायिक जीवन प्राप्त गरिसकेपछि म लायन्स क्लबमा 2003 सालबाट प्रवेश गरी अगाडि बढिरहेको छु। म हाल लायन रूपाकेशीसँग वैवाहिक जीवनमा आबद्ध भएर मेरा दुईवटा सन्तानहरू रहेका छन्, निशन रोका र ईशन रोका। मेरो छोरी कम्प्युटर इन्जिनियर हुन् भने छोराले अहिले 12 क्लासको इक्जाम दिइरहेका छन्। मेरो स्वर्गीय माता टिकावती रोका हुनुहुन्छ भने बुवा हालसाल इन्डियन आर्मीबाट पेन्सन प्राप्त तुलबहादुर रोका हुनुहुन्छ। हाल हामी बागलुङमा साथै काठमाडौँमा संयुक्त रूपमा फ्यामिलीमा बसोबास गर्ने गरेका छौँ। लायन्स क्लब नेपालमा भित्रिएको 50 वर्षको उपलक्ष्यमा हामीले अहिले गोल्डन जुब्ली मनाइरहेका छौँ। यो अवसरमा हाम्रो मल्टिपल 325 अन्तर्गत रहेको लायन्स क्लब काठमाडौँ कर्पोरेटले हाम्रा लिडरहरूका अनुभूतिहरूलाई उजागर गर्ने किसिमले सेयर गर्ने किसिमले यो कार्यक्रम भिडियो मार्फत सेयर गरेर विभिन्न जनसमुदायहरूलाई लायन्सहरूलाई सोसल मिडियाका मार्फत जानकारी गराउने उद्देश्यले जुन कार्यक्रम यहाँहरूले अगाडि बढाउनु भएको छ, सर्वप्रथम लायन्स क्लब अफ काठमाडौँ कर्पोरेट फ्यामिलीलाई म हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसले लायन्सलाई कम्युनिटीमा हामीले गरेका कार्यहरू, हामीले सम्पादन गरेका प्रोजेक्टहरू, हामीले सङ्गठनमा अगाडि बढाएका प्रगति गरेका कार्यहरू उजागर गर्ने जुन कार्यक्रम गर्नुभएको छ, यहाँहरूलाई डिस्ट्रिक्टका तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु र डिस्ट्रिक्ट 325 B1 नेपालको तर्फबाट आफ्ना कुराहरू सेयर गर्नका लागि मलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई फेरि धन्यवाद दिँदै यहाँहरूको लायनिजमको यात्रा अझै अगाडि बढोस्, यो क्लबको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। म किन लायन्समा प्रवेश गरेँ भन्ने सवालमा कुरा गरिरहँदा लायन्स क्लब इन्टरनेसनल एउटा लामो इतिहास बोकेको 103 वर्षको गर्विलो एउटा इतिहास बोकेको संसारको सबैभन्दा ठुलो मानवीय सेवा गर्ने संस्था, जसले संसारका 210 भन्दा बढी कन्ट्रीहरूमा आफूभन्दा कम अवसर प्राप्त र भाग्यमानी समुदायहरूका लागि, समाजका लागि योगदान गर्ने एउटा संस्था, सेवा गर्ने संस्था। त्यो हुनाले पनि मैले लायन्सको सदस्य भएर आफूले आफूलाई पनि सेवामा समर्पित गर्नुपर्छ भनेर मैले लायन्समा 2003 बाट आफूलाई आबद्धता गरी अगाडि बढिरहेको यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। म एकदमै भाग्यमानी छु। म 2003 मा लायन्स क्लबमा प्रवेश गरेसँगै प्रवेश गरेको 3 महिनामै एउटा उत्कृष्ट सामाजिक सेवामा आफूले आफूलाई सहभागी गराउने मौका प्रदान मलाई गरियो क्लबका तर्फबाट। म लायन्स क्लब अफ काठमाडौँ सामाखुसीको सदस्य रहेको यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। प्रवेश गरेको 3 महिनामै मेरो क्लबले सर्लाहीको विभिन्न ठाउँहरूमा 9 दिने आँखा शिविरका क्याम्पहरू चलाएको थियो। त्यसमा म 9 दिनसम्मै सर्लाहीका विभिन्न ठाउँहरूमा आँखा शिविरहरूमा सहभागी हुने मौका प्राप्त गरेँ र हामीले आँखा शिविर गर्दै गर्दा त्यहाँ आँखा नदेख्नेहरूका लागि जुन हामीले आँखा देखाउने अभियान चलायौँ, त्यसले गर्दाखेरि मलाई अझै सेवामा समर्पित भएर क्लब मार्फत लिडरसिपका माध्यमबाट पनि आफूले आफूलाई अगाडि बढाउने, क्लबका माध्यमबाट सेवा गर्ने र नेतृत्व विकासको अभिवृद्धि गर्दै अगाडि बढ्ने प्रेरणा मलाई त्यसबाट प्राप्त भयो। त्योसँगै मैले विभिन्न खालका ट्रेनिङहरूमा सहभागी आफूले आफूलाई गराएँ। त्यसपछि नेतृत्वमा आउने एउटा अभिलाषा सहित म डिस्ट्रिक्टका विभिन्न पदहरूमा जोन चेयरपर्सन, रिजन चेयरपर्सन, पिआरओ इन चिफ, कोचिफ एडभाइजर, चिफ एडभाइजर हुँदै सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नरमा इलेक्ट भएर वर्ष 2020-21 का लागि मैले अहिले
डिस्ट्रिक्ट गभर्नरको पदको रूपमा यो डिस्ट्रिक्टलाई सम्हालिरहेको छु र हामीले लायन्सको कुरा गरिरहँदा या डिस्ट्रिक्टको कुरा गरिरहँदाखेरि हाम्रो डिस्ट्रिक्ट 325 B1 नेपाल संसारको सबैभन्दा ठुलो डिस्ट्रिक्ट 753 डिस्ट्रिक्टमध्ये मेम्बरसिपका हिसाबले क्लबका हिसाबले हामी सबैभन्दा ठुलो छौँ। अहिले 543 लायन्स क्लबहरू हाम्रो डिस्ट्रिक्टमा रहेका छन्। ती क्लबहरूलाई नेतृत्व प्रदान गर्ने यो अवसर एउटा एक्सपिरियन्सको रूपमा यहाँहरूका बिचमा म सेयर गर्न चाहन्छु र लायन्स क्लबले गर्ने उत्कृष्ट सेवाका कार्यहरूको कुरा गरिरहँदाखेरि मलाई प्रभाव हुने खालका कार्यक्रमको कुरा गरिरहँदाखेरि लायन्स क्लब इन्टरनेसनलले आफ्नो 100 वर्षको एउटा गर्विलो इतिहास अगाडि बढाइरहँदा संसारबाट अन्धोपन निवारणका लागि लायन्स क्लब इन्टरनेसनलले खेलेको भूमिका, त्यसपछि नेपालमा पनि लायन्स क्लब इन्टरनेसनलले क्लबहरू मार्फत आँखा शिविरहरू चलाएर अन्धोपन निवारणका लागि नेपालमा दिएको देन, त्यसपछि हाम्रै क्लबका तर्फबाट लायन्स क्लब अफ काठमाडौँ सामसिकको तर्फबाट हामीले विभिन्न समयमा स्कुल केन्द्रित गरेर बालबालिकाहरूको लागि चलाइएका डेन्टल क्याम्प्सहरू, त्यसपछि हामीले गाउँ केन्द्रित एउटा गाउँलाई नै एडेप्ट गरेर त्यहाँका जनसमुदायहरूलाई आय आर्जनको लागि अगाडि बढाउने जुन प्रोजेक्ट हामीले तनहुँको चिसापानीबाट स्टार्ट गऱ्यौँ, त्यसले पनि मलाई एउटा लायन्समा लाग्ने एउटा उत्प्रेरणा जागृत गरायो र यही रूपमा चाहिँ म अगाडि बढेँ र लायन्स क्लबको अर्को एउटा पाटोको कुरा गरिरहँदाखेरि फेलोसिपको अभिवृद्धि। सायद म लायन्समा नलागेको भए एउटा 14,500 भन्दा बढी भएको डिस्ट्रिक्टको एउटा नेतृत्व प्रदान गर्न सक्दिनँ थियो होला, अथवा हाम्रो नेपालमा 37,000 लायन्सहरू छन्, तिनीहरूका बिचमा चाहिँ भातृत्व विकास गरेर फ्रेन्डसिपको डेभलप गर्न सक्दैन थियो होला। यो पनि एउटा लायन्स क्लबको अर्को पाटो रहेको छ। यो सँगै लायन्स क्लबमा लागिरहँदा आफूलाई नेतृत्व विकास गर्नका लागि पनि, नेतृत्व लिनका लागि पनि यसले मार्ग प्रदर्शन गर्छ। यही रूपमा म लायन्स क्लबका एउटा उत्कृष्ट पाटोहरू रहेको यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। समाजमा आफ्नो रेस्पोन्सिबिलिटीको कुरा गरिरहँदाखेरि म अहिले डिस्ट्रिक्ट गभर्नरको पदमा छु। विषम परिस्थिति छ, अहिले पेन्डेमिक स्थिति छ। लाइन वर्ष 2021 जुलाईबाट सुरु भयो। म पनि दोधारमा थिएँ। मेरो कार्यकाल, मेरो क्याबिनेटमा रहनुहुने क्याबिनेट अफिसर्सहरूको कार्यकाल, क्लब लेभलमा हुनुहुने क्लब प्रेसिडेन्ट र उहाँहरूको अफिसरहरूको कार्यकाल कस्तो होला, क्लबहरू एक्टिभ हुन्छन् कि हुँदैनन् भन्ने म पनि दोधारमा थिएँ। आफूलाई कसरी परिचालित गर्ने यो विषम परिस्थितिमा बाहिर निक्लने स्थिति थिएन। तर पनि यो चुनौतीका बिचमा चेयरमा बसिरहँदा यसलाई एउटा अवसरको रूपमा लिनुपर्छ। हामी लायन्समा लागेको सेवा गर्नका लागि लागेको भन्ने किसिमले मैले के सोचेँ भने आफूलाई निडर भएर सुरक्षित राख्दै हामीले सामाजिक सेवाका कार्यहरू अगाडि बढाउनुपर्छ भनेर मैले क्लबहरूलाई परिचालित गर्ने यो अवसर प्राप्त गरेँ। मैले यो कोभिड अथवा पेन्डेमिकको स्थितिमा विषम परिस्थितिका बिचमा हाम्रा लायन्स क्लबहरूले जुलाई 1 देखि उत्कृष्ट सेवाका कार्यहरू अगाडि बढाउनु भयो। पेन्डेमिक स्थितिका कारणले खाना नपाएका गरिब समुदायका मानिसहरूका लागि खाद्यान्न वितरण गर्नुभयो। त्यस्तै वृद्धाश्रमहरूमा जहाँ चाहिँ खाद्यान्नको अभाव थियो त्यहाँ खाद्यान्नहरू पुर्याउनु भयो। जहाँ बाल आश्रित केन्द्रहरू थिए हरेक केन्द्रमा चाहिँ हाम्रा लायन्स क्लबका साथीहरूले खाद्यान्न पुर्याउने वातावरणको सिर्जना गर्नुभयो। यो सँगै मलाई पनि एउटा उत्साह थपियो र मैले आफूलाई घरभित्र सीमित नराखिकन क्लबहरूका हरेक कार्यक्रमहरूमा सहभागी हुने मौका प्रदान गर्ने एउटा मौका मलाई प्राप्त भयो र हामीले हरेक लाइन वर्षहरूमा करिब 80% समय क्लबका सेरेमोनियल कार्यक्रमहरूमा हामीले समय व्यतीत गर्थ्यौँ भने अहिले हामीले 80% अथवा 90% क्लबका सेवाका कार्यहरूमा सहभागी हुने आफूलाई एउटा सौभाग्य यो पेन्डेमिक स्थितिले प्राप्त गर्यो। भनाइको मतलब अहिले लायन्स क्लबहरूले गर्ने सेवाका कार्यहरू पहिला बढी सेरेमोनियल कार्यक्रममा हाम्रा क्लबहरू व्यस्त रहन्थे भने अहिले सेवाका कार्यहरू गर्नका लागि हाम्रा क्लबहरू व्यस्त रहेका छन्, सेवाका कार्यहरू गरिरहेका छन् र त्यही कार्यहरूमा एज अ लिडर सहभागी हुने मौका
मलाई प्राप्त भयो। यो सँगसँगै संस्थालाई कसरी बलियो बनाउन सकिन्छ भन्ने मेरो अर्को दोस्रो एउटा मेजर कार्यक्रम पनि रहेको थियो। हामीले जति सेवाका कार्यहरू गर्नका लागि जति नयाँ लायन्स मित्रहरू भित्राउन सक्यौँ, जति नयाँ धेरै क्लबहरू खोल्न सक्यौँ, त्यति सेवाका कार्यहरू अगाडि बढ्छन् भन्ने हेतुले मैले हाम्रो डिस्ट्रिक्टमा भएका सबै क्लबहरूलाई बलियो बनाउनुपर्छ भनेर अर्को मेरो क्लब बलियो क्लब बनाऊ भनेर एउटा अभियान लिइरहँदा हाम्रो एक्जिस्टिङ यानि कि पुराना क्लबहरूमा करिब 1700 नयाँ लायन्स मित्रहरू पुरानो क्लबमा भित्रनु भएको छ भने हामीले यो वर्ष अहिलेसम्म 4.5 महिनाको स्थितिमा हामीले 65वटा लायन्स क्लबहरू चार्टर्ड गरिसकेका छौँ भने 3085 जना लायन्स मित्रहरू आजको मितिसम्म हाम्रो डिस्ट्रिक्ट मार्फत पुराना र नयाँ क्लबहरू गरेर नयाँ मित्रहरू भित्राएका छौँ भनेपछि हाम्रो कार्यकाल एउटा उत्कृष्ट रूपमा सेवाका कार्यका किसिमले पनि अगाडि बढिरहेको छ र संस्थालाई बलियो बनाउनका लागि पनि अगाडि एउटा उत्कृष्ट रूपमा अगाडि बढिरहेको यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। क्लबका सेवाका कार्यहरूमा सहभागी गराइरहँदा एज अ डिस्ट्रिक्ट गभर्नर मैले आफूलाई भाग्यमानी लिडरको रूपमा स्थापित गर्ने मौका पनि मलाई प्राप्त भयो। जसले अप्ठ्यारो परिस्थितिमा माथि उठेर सेवाका कार्यहरू गर्छ त्यो लिडर नै सायद सम्झना लायकको लिडर भविष्यमा हुनसक्छ भन्ने मैले सोचिरहेको छु। त्यही रूपमा लायन्स क्लबका प्रेसिडेन्टजीहरूले क्याबिनेटमा रहनु हुने सबै मित्रहरूले आफूलाई एउटा पेन्डेमिक स्थितिमा घरमा सीमित नराखिकन सेवाका कार्यहरूमा लाग्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरूले यो अप्ठ्यारो स्थितिमा जति सेवाका कार्यहरू गर्नुहुनेछ त्यो एउटा इतिहासमा नाम लेखिनेछ र हामीले पछि भविष्यमा सम्झना लायक एउटा इतिहास हामीले कोर्नेछौँ। यही रूपमा आफ्नो सोचलाई परिवर्तन गर्दै हामीहरू सेवाका कार्यहरूमा लाग्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै लायन्स क्लबले जति पनि कार्यहरू गर्नुभएको छ यहाँहरूलाई हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। यहाँहरूले गर्ने कार्यहरूबाट नै तपाईको लिडरसिप पनि आफ्नो क्लबमा स्थापित हुनुहुनेछ र डिस्ट्रिक्टमा अगाडि बढ्नका लागि पनि तपाईले गर्ने कार्यहरूले तपाईलाई अगाडि बढाउनेछ। यही रूपमा कार्यहरू गर्नुभएको छ, अझै गर्नका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पेन्डेमिक स्थिति छ, हामीले संस्थालाई बलियो बनाइरहेका छौँ, सेवाका कार्यहरू बढी गरिरहेका छौँ। यो सँगसँगै हामीले समाजमा इम्प्याक्ट पर्ने खालका दीर्घकालीन र तत्कालीन कार्यक्रमहरू हामीले गरिरहेका छौँ। जस्तो कि दसैँ अगाडि बागमती क्षेत्रमा, गण्डकी क्षेत्रमा, धौलागिरी क्षेत्रमा ब्लडको अभाव थियो। हाम्रो डिस्ट्रिक्टका तर्फबाट हामीले यो वर्ष 20,000 पिन ब्लड सङ्कलन गर्नुपर्छ भन्ने अभियान लिइरहँदा अहिलेसम्म हामीले करिब 15,000 पिन ब्लड सङ्कलन गरेर ब्लड अभाव नहुन दिनका लागि पनि हाम्रा लायन्स क्लबहरूले अहोरात्र खट्नु भएको छ। यसमा कार्यहरू गरिराख्नु भएको छ, क्याम्पहरू सञ्चालन गर्नुभएको छ। त्यो सँगसँगै हाम्रो डिस्ट्रिक्ट अन्तर्गत विभिन्न जिल्लाहरूमा बाढी गयो। हामीले लायन्स क्लब इन्टरनेसनलबाट 12 लाख रुपियाँ इमर्जेन्सी फन्ड अन्तर्गत प्राप्त गऱ्यौँ। त्यो फन्ड र हाम्रा क्लबहरूले अटोमेटिक रेज गर्नुभएको करिब 50-60 लाख रुपियाँको फन्डबाट हामीले बागलुङ जिल्लाको गलकोटमा, गुल्मी जिल्लामा, स्याङ्जा जिल्लामा, तनहुँमा, लमजुङमा, त्यसपछि धादिङमा र कास्की जिल्लाका बाढी पीडित समुदायहरूका लागि पनि हामीले खाद्यान्न पुर्याउने, उहाँहरूलाई बेड अथवा ग्यास प्रदान गर्ने, चुलोहरू प्रदान गर्ने, भाँडाकुँडाहरू वितरण गर्ने कार्यहरू पनि हामीले करिब 500 फ्यामिलीहरूका लागि यो कार्यक्रमलाई अगाडि बढाएर लिएर गयौँ। त्यसका अलावा लायन्स क्लबमा लागिसकेपछि हामीका विभिन्न कोषहरू छन्, तिनमा कन्ट्रिब्युसन गर्नका लागि खासै मैले एज अ डिस्ट्रिक्ट गभर्नर आह्वान गरिरहेको छैन। तथापि लायन्स क्लबका मित्रहरू जो चाहिँ व्यवसाय गर्नुहुन्छ, पेसा गर्नुहुन्छ, एउटा विषम परिस्थिति छ, यो विषम परिस्थितिका बिचमा पनि उहाँहरूले आफूलाई माथि उठेर कन्ट्रिब्युसनमा पनि त्यत्तिकै देन दिनुभएको छ। यो कार्यकालमा हाम्रो डिस्ट्रिक्टबाट करिब 30 जना साथीहरूले MGF दिइसक्नु भएको छ। लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनमा $1000 दरले कन्ट्रिब्युसन गर्नुभएको छ। त्यस्तै लायन्स क्लब इन्टरनेसनल अहिले क्याम्पेन 100 अगाडि बढाइरहेको छ। 30 जनाभन्दा बढी साथीहरूले क्याम्पेन 100 मा
$100 दिएर आफूलाई कन्ट्रिब्युसनको क्षेत्रमा पनि स्थापित गर्नुभएको छ। हाम्रो नेपाल लायन्स फाउन्डेसन आफ्नै गुठी छ नेपालको, त्यसमा पनि करिब 20 लाखभन्दा बढी उठिसकेको छ। हाम्रो डिस्ट्रिक्टमा पढाउ अभियान छ, जुन बालबालिका केन्द्रित यो पढाउ अभियानमा पनि करिब 20 लाख रुपियाँ कन्ट्रिब्युसन गर्नुभएको छ। भनेपछि कन्ट्रिब्युसनको क्षेत्रमा पनि हामीले राम्रो एचिभमेन्ट हासिल गरिरहेको यहाँका बिचमा जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै हामीले पर्मानेन्ट प्रोजेक्ट लायन्स क्लब इन्टरनेसनल फाउन्डेसनको कोषबाट केही बजेट ल्याएर पर्मानेन्ट प्रोजेक्ट गर्नुपर्छ भन्ने जुन अभियान चलिरहेको छ, यो अन्तर्गत पर्वत अस्पताललाई वेल इक्विप गर्नका लागि हामीले करिब 1,58,00,000 प्रोजेक्टलाई अगाडि बढाएका छौँ र लायन्स क्लब इन्टरनेसनलले यसलाई ट्र्याकमा राखेर जनवरीको बोर्डको मिटिङले यसलाई पारित गरेर हामी यो प्रोजेक्टलाई पनि अगाडि बढाउँछौँ। र हाम्रो चलिरहेको भानुभक्त क्याम्पसको जुन साइन्स ल्याब थियो त्यो पनि करिब कम्प्लिट भएको छ र हामीले 1 हप्तापछि यसलाई कम्प्लिट गरेर लायन्स क्लब इन्टरनेसनलमा एप्लाई गरिसकेका छौँ र हाम्रो अन्तिम किस्त आइसकेपछि हामीले अर्को प्रोजेक्ट लायन्स क्लब इन्टरनेसनलमा एप्लाई गर्ने कुरा पनि यहाँहरूका बिचमा जानकारी गराउन चाहन्छु। र यो वर्ष मैले नर्चर द फ्युचरको एउटा स्लोगान लिएर अगाडि बढेको थिएँ। भविष्यका कर्णधारहरू जो चाहिँ बालबालिकाहरू छन्, ती बालबालिकाहरूको क्षेत्रमा हाम्रा कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। हामीले बालबालिकाहरूलाई शिक्षित बनाउनुपर्छ, शिक्षित जनसमुदायहरू निर्माण गर्नुपर्छ भनेर यो कार्यक्रम ल्याइरहेको छु। र क्लबहरूले यो कार्यक्रम अन्तर्गत पनि बालबालिकाहरूलाई एडेप्ट गर्ने स्कुल केन्द्रित कार्यक्रमहरू, ड्रेसहरू वितरण गर्ने, ब्यागहरू वितरण गर्ने, स्टेसनरी वितरण गर्ने कार्यक्रमहरूलाई पनि अगाडि बढाउनु भएको छ। यसले गर्दाखेरि लायन वर्ष 2020-21 उत्कृष्ट वर्ष हुनेछ र हाम्रो डिस्ट्रिक्ट 3 to 5 B1 नेपाल संसारको एउटा नमुना र उत्कृष्ट डिस्ट्रिक्ट हुने कुरामा दुविधा नरहेको कुरा यहाँहरूका बिचमा म जानकारी गराउन चाहन्छु। नेपालमा 50 वर्ष अगाडि लायन्स क्लब अफ विराटनगर भनेर तत्कालीन हाम्रा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला र उहाँको समूहले क्लब खोलेर लायन्सवादलाई नेपालमा भित्राउनु भयो। त्यो सँगसँगै लायन्सको सदस्यता सङ्ख्या पनि अभिवृद्धि भयो। अहिले हामी 37,000 लायन मेम्बरहरू नेपालमा रहेका छौँ। 1500 जति लायन्स क्लबहरू रहेका छन् र हाम्रो डिस्ट्रिक्टमा 543 लायन्स क्लबहरू र 14,500 लायन्स मेम्बरहरू रहेका छन्। हाम्रो डिस्ट्रिक्टका तर्फबाट यो गोल्डन जुब्लीको अवसरमा सर्वप्रथम लायन्स क्लब अफ विराटनगरमा केही चार्टर्ड मेम्बर पनि हुनुहुन्छ, उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र कोही दिवंगत हुनुहुन्छ चार्टर्ड मेम्बरहरू, उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँका कारणले, तपाईँहरूले नेपालमा लायन्सवाद भित्राइदिएका कारणले हामी पनि आबद्ध भएर लायन्सवादमा अगाडि बढेर सेवा गर्ने यो मौका प्रदान गर्नुभयो। 50 वर्षको यो जुब्ली, गोल्डन जुब्ली इयर हामीले मनाइरहेका छौँ। हाम्रो डिस्ट्रिक्टमा पनि विभिन्न कार्यक्रमहरू राखेर हाम्रा क्लबहरूले यो कार्यक्रमलाई सम्पन्न गर्नका लागि अगाडि बढ्नु भएको छ। यो अवसरमा लायन्स क्लब विराटनगरमा रहनुहुने चार्टर्ड मेम्बरहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबै 37,000 लायन्स मेम्बरहरू, लिडरहरू सबैलाई डिस्ट्रिक्टका तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो यो लायनिजमको यात्रा यसै गरिकन सयौँ वर्ष अगाडि बढिरहनेछ र हामीले धेरैभन्दा धेरै लायन मेम्बरहरू भित्राएर हाम्रा क्लबहरूलाई बलियो बनाउँदै धेरै सेवाका कार्यहरू अझ गर्दै जानेछौँ। समाजमा इम्प्याक्ट पर्ने खालका नयाँ प्रोजेक्टहरू पनि हामीले आगामी वर्षहरूमा गर्दै जानेछौँ। यही शुभकामना यहाँहरूका बिचमा राख्दै बिदा हुन्छु। धन्यवाद। जय लायन।